ए तपाईँ पनि करारमा जागिर खान चाहनुहुन्छ नेपाल खानेपानी संस्थानमा चाहिँ ठुलो सङ्ख्यामा विज्ञापन खुलिसकेको छ कति सङ्ख्यामा खुलेको छ कुन कुन पदहरूमा चाहिँ खुलेको छ सम्पूर्ण जानकारी चाहिँ म आजको यो भिडियोमा चाहिँ दिनेछु साथीहरू कति सङ्ख्यामा खुलेको छ तपाईँको चाहिँ साधारण लेखपट गर्न जानेहरूको लागि चाहिँ विज्ञापन खुलेको छ साथीहरू सोगा भिडियो सुरु गर्नुभन्दा अगाडि भिडियो मन परेमा भिडियोलाई लाइक गरिदिनु होला साथीहरूलाई पनि सेयर गरिदिनु होला र च्यानलमा नयाँ साथीहरू हुन्छ भने तल सब्सक्राइब बटनमा गई सब्सक्राइब गरिसमा क्लिक गरी हामीसँग जोडिनु होला भन्दा साथीहरू देख्न सक्नुहुन्छ नेपाल खानेपानी संस्थान करार सेवामा खुला प्रतिस्पर्धाबाट पदपूर्ति गर्ने सम्बन्धी सूचना रहेको छ सूचना नम्बर चाहिँ यहाँ चाहिँ देख्न सक्नुहुन्छ सूचना नम्बर जिरो एक जिरो असी एकासी रहेको छ प्रथम पटक प्रकाश समिति दुई हजार असी नौ महिना चार गतेको दिन विज्ञापन खुलेको थियो र यहाँ चाहिँ देख्न सक्नुहुन्छ र यहाँनिर चाहिँ भनेको छ यस संस्थानमा रिक्त रहेका पदहरूमध्ये खुला प्रतिस्पर्धा अन्तर्वार्ता प्रयोगत्मक परीक्षा धारा छ महिनाको लागि करार सेवामा पदपूर्ति गर्नका लागि निम्न लिखित योग्यता पुगेका उम्मेदवारहरूबाट दरखास्त आह्वान गरिन्छ भनेको छ र यहाँ चाहिँ दरखास्त फारम सात शैक्षिक योग्यता तालिम अनुभव नागरिकताको प्रमाणपत्र आदि कागजातको प्रमाणित प्रतिलिपि एक एक प्रति र संस्थानको सम्बन्धित शाखा कार्यालयमा परीक्षा दस्तुर बुझाएको रसिद समेत सङ्कलन गरी यो सूचना गोर्खापत्रमा प्रथम पटक प्रकाशित भएको मितिले तिस दिन र म्याथ समाप्त भएको मितिले थप सात दिनभित्र डबल दस्तुर बुझाइ निम्न उल्लेखित शाखा कार्यालयमा पेस गर्नुपर्नेछ र रिक्त नपुगेको वा म्याथ नागी आएको दरखास्त उप कुनै कारवाही हुने छैन भनेर चाहिँ दिएको छ अब चाहिँ तपाईँको चाहिँ यहाँ विज्ञापन नम्बर चाहिँ जिरो एक असी एकासीदेखि लगेर तपाईँको चाहिँ तिन चार पाँच छ सातसम्म रहेको छ तपाईँको चाहिँ अब चाहिँ पदहरू यहाँ चाहिँ देख्न सक्नुहुन्छ जुनियर प्लम्बर भनेको छ तहमा चाहिँ तिन रहेको छ तह तिन रहेको छ त्यस्तै असिस्टेन्ट पम्प अपरेटर रहेको छ त्यस्तै प्लान एटेन्डेन्ट भनेको छ त्यस्तै तपाईँको चाहिँ यहाँ चाहिँ देख्न सक्नुहुनेछ ल्याब बोय भनेको छ त्यस्तै तपाईँको चाहिँ लाइट ड्राइभर भनेको छ त्यसपछि हेल्पर रहेको छ र कार्यालय सहयोगी रहेको छ चाहिँ देख्न सक्नुहुनेछ अब चाहिँ तिन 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 रहेको छ अब हेल्परको चाहिँ दुई रहेको छ भने कार्यालय सकेको एक रहेको छ अब सियासम्म तपाईँको चाहिँ प्रासी रहेको छ प्रायः इमे भनेको छ त्यस्तै प्रासी रहेको छ प्रा प्रागु त्यस्तै प्रचार रहेको छ त्यस्तै प्राय इमे रहेको छ र प्र रहेको छ अब चाहिँ रिक्त पद पदसङ्ख्या देख्न सक्नुहुन्छ जम्मा चाहिँ नौजनामा तपाईँको चाहिँ यहाँ चाहिँ जुनियर प्लम्बर रहेको छ यसमा चाहिँ अब चाहिँ यहाँ चाहिँ भद्रपुर विराटनगरमा एक रहेको छ भने लाहानमा चाहिँ एक त्यस्तै जनकपुरमा एक त्यस्तै गौशालामा week. त्यस्तै तपाईँको चाहिँ कलैया एक बिरगञ्ज एक बुटवलमा चाहिँ दुई त्यस्तै तपाईँ चाहिँ धनगढीमा एक गरेर चाहिँ अब चाहिँ तपाईँको चाहिँ आवश्यक न्यूनतम योग्यता भनेको छ आठ कक्षा उत्तीर्ण गरी मान्यता प्राप्त संस्थाबाट कम्तीमा तिन महिनाको तालिम वा साधारण लेखपट गर्न जान्ने भई सम्बन्धित काममा चाहिँ तिन वर्षको चाहिँ अनुभव प्राप्त व्यक्तिको चाहिँ यहाँ चाहिँ आवश्यक शैक्षिक योग्यता दिएको छ भने त्यस्तै तपाईँको चाहिँ यहाँ चाहिँ देख्न सक्नुहुन्छ अर्को रहेको छ तपाईँको चाहिँ यहाँ चाहिँ अब परीक्षा दस्तुर तपाईँले चाहिँ सात सय चाहिँ तपाईँ चाहिँ दरगास्त दस्तुर तिर्नुपर्ने छ भने तपाईँको चाहिँ परीक्षा को किसिम चाहिँ मौखिक अन्तर्वार्ता हुनेछ तपाईँको चाहिँ लिखित हुने छैन र मौखिक र अन्तर्वार्ता हुनेछ तपाईँको भने त्यसै गरी यहाँ चाहिँ देख्न सक्नुहुन्छ अर्को रहेको छ तपाईँको चाहिँ यहाँ चाहिँ देख्न सक्नुहुन्छ असिस्टेन्ट पम्प अपरेटरको लागि चाहिँ रहेको छ रिक्त पद पसङ्ख्या चाहिँ चारजना रहेको छ अब चाहिँ तपाईँको चाहिँ यहाँ चाहिँ देखाउन चाहन्छु चारजना कहाँ खुलेको छ तपाईँको चाहिँ पोखरामा चाहिँ चारजना रहेको छ भने तपाईँको चाहिँ अब चाहिँ आवश्यक शैक्षिक एकताको कुरा गर्छु म यहाँ चाहिँ देख्न सक्नुहुन्छ तपाईँको चाहिँ अब शैक्षिक एकताको कुरा गर्दाखेरि तपाईँको चाहिँ त्यही नै रहेको छ यो चाहिँ आठ कक्षा गरी मान्यता प्राप्त संस्थाबाट कम्तीमा तिन महिनाको तालिम वा साधारण लेखपट गर्न जाने भई सम्बन्धित काममा चाहिँ तिन वर्षको चाहिँ अनुभव भनेको छ दरगास्तो दस्तो तपाईँको चाहिँ सात नै भइहाल्यो मौखिक र अन्तर्वार्ता हुनेछ यो चाहिँ भन्नु परेको छैन तपाईँलाई चाहिँ अब त्यस्तै तपाईँको चाहिँ अब प्लान्ट एसिस्टेन्टमा देख्न सक्नु चाहिँ एकजना छ चा। त्यस्तै तपाईँको चाहिँ ल्याब बाईमा चाहिँ तिनजना रहेको छ भने तपाईँको चाहिँ लाइट ड्राइभरमा चाहिँ तपाईँको चाहिँ पाँचजना रहेको छ तपाईँको चाहिँ अब भद्रकपुरमा एकजना त्यसपछि तपाईँको चाहिँ गौशालामा एकजना त्यसपछि तपाईँको चाहिँ गन्जमा एकजना त्यस्तै पोखरामा एकजना गरेर तपाईँको चाहिँ यहाँ चाहिँ खुलेको छ अब यसमा चाहिँ तपाईँको चाहिँ यहाँ चाहिँ देख्न सक्नुहुन्छ आवश्यक न्यूनतम शैक्षिकताको कुरा गर्दाखेरि नेपाली लेखपट गर्न जान्ने भई हलुवा सवारी चालक चाहिँ लाइसेन्स चाहिँ प्राप्त भएको हुनुपर्ने हुन्छ भने तपाईँको चाहिँ सात सय चाहिँ दरगाश जस्तो रहेको छ भने अन्तर्वार्ता र प्रयोगत्मक हुनेछ तपाईँको चाहिँ यो चाहिँ ड्राइभरको लागि चाहिँ रहेको छ भने तपाईँको चाहिँ के को थियो त यहाँ चाहिँ लाइट ड्राइभरको लागि रहेको थियो भने त्यसपछि अब चाहिँ यहाँ चाहिँ हेल्परको भनेको छ देख्न सक्नुहुन्छ अब चाहिँ हेल्परको चाहिँ त दुई हुन्छ र अब रिक्त पद सङ्ख्या जम्मा चाहिँ सोह्रजना रहेको छ हेल्परमा चाहिँ सोह्रजना खुलेको छ जस्तो अब चाहिँ कुन कुन ठाउँमा रहेको छ भन्दाखेरि तपाईँको चाहिँ जस्तै एकजना चाहिँ यहाँ चाहिँ देख्न सक्नुहुन्छ विराटनगरमा एकजना छ भने जनकपुरमा एकजना त्यस्तै गौशालामा एकजना त्यस्तै तपाईँको चाहिँ मङ्गलाउँमा एकजना त्यस्तै तपाईँको चाहिँ कलैयामा एकजना त्यस्तै पोखरामा चाहिँ तपाईँको चाहिँ चारजना त्यस्तै बुटलमा चारजना त्यस्तै धनगढीमा दुईजना र तपाईँको चाहिँ महेन्द्रनगरमा एकजनाको चाहिँ खुलेको छ भने चाहिँ देशैभरिबाट हो र अब चाहिँ तपाईँको चाहिँ यहाँनिर चाहिँ दिएको छ देख्न सक्नुहुन्छ अब आवश्यक न्यूनतम शैक्षिक योग्यताको कुरा गर्छु यहाँ चाहिँ देख्न सक्नुहुन्छ पाँच कक्षा उत्तीर्ण गरी कम्तीमा एक महिनाको तालिम प्राप्त वा साधारण लेखपट गर्न जान्ने भई चुन्धित कार्यमा चाहिँ दुई वर्षको चाहिँ अनुभव प्राप्त हुनुपर्ने हुन्छ दरिसा दस्तु तपाईँको चाहिँ छ सय रुपियाँ रहेको छ र तपाईँको चाहिँ मौखिक रह चाहिँ अन्तर्वार्ता हुनेछ त्यस्तै अब अर्को रहेको छ तपाईँले चाहिँ यहाँ चाहिँ देखाउँछ चाहन्छु जस्तो रहेको जा छ तपाईँको चाहिँ कार्यालय सहयोगी रहेको छ अब कार्यालय सहयोगीमा चाहिँ तपाईँको चाहिँ तेइसजनाको चाहिँ यहाँ चाहिँ विज्ञापन खुलेको छ देख्न सक्नुहुन्छ अब चाहिँ यहाँ चाहिँ अब कुन कुन ठाउँमा भन्दाखेरि तपाईँको चाहिँ दुईजना कहाँ विराटनगरमा रहेको छ भने त्यो गौशालामा दुईजना त्यस्तै मङ्गलामा चाहिँ एकजना त्यसपछि तपाईँको चाहिँ कलयुमा एकजना अब चाहिँ तपाईँको चाहिँ बेरगन्जमा चारजना भइहाल्यो त्यसपछि म पोखरामा नौजना त्यसपछि अर्को बुटलमा दुईजना भैरवामा एकजना कृष्णनगरमा चाहिँ तपाईँको चाहिँ एकजना चाहिँ खुलेको छ अब चाहिँ साधारण लेखपट गर्न जान्ने भइ भइहाल्छ तपाईँको चाहिँ यहाँ चाहिँ देख्न सक्नुहुन्छ परीक्षा दस्तु तपाईँको चाहिँ पाँच सय लाग्ने छ र मौखिक र अन्तर्वार्ता हुनेछ तपाईँको चाहिँ अब टोटलको कुरा गर्नेछु यहाँ चाहिँ देख्न सक्नुहुन्छ जम्मा पद चाहिँ तपाईँको चाहिँ एकसट्ठीजनाको चाहिँ खुलेको छ भने जम्मा रिक्त सङ्ख्या एकसट्ठीजना रहेको छ जस्तो चाहिँ अब भद्रपुरमा चाहिँ एकजना त्यसपछि विराटनगरमा चारजना राजविराजमा एकजना त्यसपछि लानमा चाहिँ एकजना त्यसपछि जनकपुरमा दुईजना भ गौशालामा पाँचजना अङ्गलावामा दुईजना त्यसपछि तपाईँको चाहिँ कलायुमा तिनजना वीरगञ्जमा सातजना पोखरामा चाहिँ अठारजना त्यसपछि तपाईँको चाहिँ हेन्सा भनेको छ एकजना त्यसपछि बुटवालमा दसजना भने त्यसै गरी तपाईँको चाहिँ यहाँ चाहिँ देख्न सक्नुहुन्छ तपाईँको चाहिँ भैरामा एकजना त्यसपछि कृष्णनगरमा एकजना धनगढीमा तिनजना र महेन्द्रनगरमा एकजनाको चाहिँ विज्ञापन खुलेको छ अर्को रहेको छ यहाँ चाहिँ एक नम्बरमा भनेको छ तपाईँको चाहिँ दरखास्त दिने अन्तिम मितिमा चाहिँ अठार वर्ष पुरा भएको र चालिस वर्ष ननागेको तपाईँ चाहिँ अठार पुरा भएर चाहिँ चालिस वर्ष चाहिँ ननागेको तर संस्थानमा चाहिँ कम्तीमा एक वर्षको कार्यरत ब्रह्मचारीको हकमा उम्मेदको हक चाहिँ लागु हुने छैन तपाईँको चाहिँ र यहाँ चाहिँ देख्न सक्नुहुन्छ दुईमा दिएको छ तपाईँ चाहिँ नेपाली नागरिक हुनुपर्ने हुन्छ तपाईँ चाहिँ त्यसपछि यहाँ चाहिँ देख्न सक्नुहुन्छ तिन नम्बरमा दिएको छ तपाईँको चाहिँ यहाँ चाहिँ देख्न सक्नुहुन्छ नैतिक पतनदेखि फौजदारी अघिबाट चाहिँ अदालतबाट चाहिँ कसुरदार नठरिएको हुनुपर्ने हुन्छ भने चार नम्बरमा दिएको छ यहाँ चाहिँ देख्न सक्नुहुन्छ तपाईँको चाहिँ अब चाहिँ चार नम्बरमा के दिएको छ भन्दा तपाईँको चाहिँ अन्तर्वार्ताको स्थान मिति समयपछि गोर्खापत्रमा चाहिँ प्रकाशित हुनेछ भनेको छ त्यसपछि यहाँ चाहिँ पाँचमा दिएको छ देख्न सक्नुहुन्छ दरखास्त फारम यस संस्थानको वेबसाइट डब्लु डब्लु डट एनडब्लुएसी डट जिओभी डट एनपीबाट चाहिँ डाउनलोड गरेर चाहिँ हेर्न सक्नुहुनेछ तपाईँले चाहिँ यो चाहिँ रहेको थियो नेपाल खानेपानी संस्थानको चाहिँ करा सेवामा चाहिँ खुल्ला प्रतिस्पर्धाबाट चाहिँ पदपूर्ति गर्ने सम्बन्धी चाहिँ सूचना रहेको थियो साथीहरू यो चाहिँ खानेपानीमा चाहिँ विज्ञापन खुलेको छ एकसट्ठीजनाको यो जानकारी गराएको साथीहरू यस्तै म तपाईँलाई चाहिँ जानकारी गराइराख्ने नै छु कस्तो लाग्यो आजको भिडियो यदि राम्रो लाग्यो भने भिडियोलाई लाइक गरिदिनु होला साथीलाई सेयर गरिदिनु होला र च्यानलमा नयाँ साथीहरूले तल सब्सक्राइब बटनमा गइ सब्सक्राइब गरी बिहाकमा अलमा क्लिक गरी हामीसँग जोडिरहनु होला भन्दा आजको यो भिडियोबाट बिदा लिन्छु नमस्कार